यो भेटघाटको दौरानमा सबैको क्युरियोसिटी एउटा उत्सुकता के थियो भनेदेखि नेपालमा संविधानका बारेमा नेपालको परिस्थितिका बारेमा सबैको त्यो जिज्ञासा थियो। त्यसमा संविधानको संविधानबारे मैले जुन सबै नेताहरूबाट पटक पटक जो कुरा राखिएको छ कि संविधान एक वर्षभित्र आउँछ भन्ने मैले त्यही विश्वासका साथ उहाँहरूलाई पनि मैले भने उहाँहरू चिन्तित हुनुहुन्छ जिज्ञासा थियो। दुवै देशको आर्थिक सम्बन्धका लागि जल विद्युत व्यापार लगानी पर्यटन कृषि जस्ता क्षेत्रमा थप सहयोग र सहकार्य हुनुपर्ने विचार राखेँ र आर्थिक सहयोगका लागि धन्यवाद दिएँ। नेपालमा अस्थायी शान्ति र राजनीतिक स्थायित्वतर्फ उन्मुख भएको सन्दर्भमा आगामी दिनमा सहयोग अझै बढाउँदै लैजाने आवश्यकता रहेको कुरा राखेँ।